ॐ ध्यानम् वसुदेवसुतं देवं कंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। त्वमेव माता च पिता त्वमेव बन्धु च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलधरोष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णाय वासुदेवाय हरये परमात्मने नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। म आज 5औं अध्याय प्रस्तुत गर्न चाहन्छु। 5औं र 6औं अध्याय। अर्जुन वाच, अर्जुन भन्नुहुन्छ, कहिले कर्मको त्याग गर्नु कर्म भनी पुनः दुई थरी कुरो सुन्दा म भएँ अब दोमन। भगवान वाच, भगवान भन्नुहुन्छ, सांख्य योग कर्मयोग दुवै कल्याण गर्दछन्। विशेष रूपले कर्मयोग उत्कृष्ट ठान्दछन्। सन्यासी हुन् तिनै जान इच्छा देशविहीन जो दुःखहीन भई पार्थ सुखैले बन्द काट्छ त्यो। सांख्य कर्म दुवै योग बेग्लै हो बोली गाउँछन्। एउटैमा स्थित जो हुन्छन् दुवैको फल पाउँछन्। सांख्य योगी कर्म योगी दुवैले मोक्ष पाउँछन्। दुवै सन्तान छन् ठान्नेले तथ्य ज्ञान बुद्ध छन्। कर्मयोग बिना त्यागी बन्नुहुन्छ असम्भव। निष्काम कर्मकै द्वारा ब्रह्म बन्नु छ सम्भव। योग सम्पन्न शुद्धात्मा मन इन्द्रिय जित्त छन्। आत्मा सबै सरी देख्छन्, कर्मबाट अलिप्त छन्। इन्द्रिय हुन् सबै गर्ने म होइन बिग्ने ठान्दछन्। हेर्नु बोल्नु सुत्नु सुँग्नु हिँड्नु सुन्नु सुकर्म जुन। आँखा चिम्लिनु खोल्नु र सास फेर्नु सबै पनि सबै इन्द्रियले गर्छन् भन्ने सम्झोस् त्यो पनि। कर्म ब्रह्मार्पणै गर्दा निष्पाप बन्छ बेसरी। पानीले पद्मको पात भिज्दैन जसै गरी। मन बुद्धि शरीरै र खाली इन्द्रियबाट नै आत्मशुद्ध अर्थ योगीले कर्म गर्छ असङ्ग भई। कर्मका फलको त्याग गर्नेले शान्ति पाउँछ। आसक्ति फलमा राख्ने लोभी पाप कमाउँछ। मनले फल त्यागेर कर्म गर्छ ऊ मुक्त छ। आत्मा भने सँगै हुन्न नगर्छ नगराउँछ। प्राणीको कर्म कर्तृत्व सृजना प्रभुले कबै गर्दैन। फल संयोग स्वभावै पाउँछन् सबै। दिन्न पाप कसैलाई न पुण्य ऊ गराउँछ। ज्ञान अज्ञानले ढाक्दा मोहले नै भुलाउँछ। ज्ञानले आफूभित्रको नाश अज्ञान गर्दछ। जस्तै घाम चकिलो ज्ञान उज्जवल पार्दछ। बुद्धि निष्ठा मनै जसको परमात्मा विषय भए पुनर्जन्म हुने छैन पापादि नासिँदै गए। विनम्र विज्ञ बाहुन हात्ती गाई र कुकुर पोडी आदि सबै एकै ज्ञानी देख्छन् सरासर। मन सम गर्यो जसले विश्वको विजय गरो। दोषहीन भई ब्रह्म भयो ब्राह्मी स्थिति लियो। प्रिय पाए खुसी छैन अप्रियमा दुखी। त्यो स्थिर बुद्धिको ज्ञानी ब्रह्मज्ञ ब्रह्ममै सुखी। भोगमा भई अनासक्त आत्मज्ञानी सुखी बनी। योगयुक्त भई ब्रह्म सुखमा पुग्दछन् उनी। बाह्य संयोगले बन्छन् सुख दुःख आदि भोग नै। कष्टदायी भोग हुँदा यसमा रम्दैन ज्ञान नै। मरिजानु अगाडि नै जो मान्छे समशील छन्। काम क्रोधादिको जोश जित्नेले सुख पाउँछन्। सन्तुष्ट सुख आत्मामा ज्ञान ज्योति जगाउँछन्। आफै आफ सुखी योगी ब्रह्म लिन निमग्न छन्। द्वैत भाव हराएर आत्मस्थ ब्रह्मरूप भई सबैको सम्झँदै राम्रो निष्पापी बन्छ मोक्ष नै। काम क्रोध बिना आत्मा नियन्त्रण गरिरही। आत्मज्ञ भए सुखी ब्रह्म सुख भेट्टा उल्लासै। बहिर्विषय त्यागेर दृष्टि भ्रिकुटी बीचमा
प्राणापान समस्वान भित्रै सञ्चाल्नु ध्यानमा। जितेन्द्री मनै बुद्धि योगभ्यासी मुनि जन छाडी इच्छा भए क्रोध ज्ञानी मुक्त सदा छन्। तप यज्ञादिको भोग गर्ने हो परमेश्वर, सबैको मित्र मै नै हुँ यो बुझ्ने सन्त सत्वर। 5औं अध्याय समाप्त। अथवा 6औं अध्याय। श्री भगवान भन्नुहुन्छ, भगवान उवाच, फलेच्छा नली कर्म सन्यासी योग गर्दछन्। कर्म गर्दैन जुन मान्छे न सन्यासी न त योगी हुन्। जो सन्यास उही योग हो भन्ने सम्झ अर्जुन। संकल्प नै नत्यागेमा योगी तो कसरी गुण। निष्काम कर्म गर्दा नै बाटो बुझ योगको। योगमा स्थिति तो लिन्छ संकल्प शून्य गर्छ जो। लिन्न इन्द्रियको भोग न छ आसक्ति कर्मको। सबै संकल्पको त्यागी योगारूढ भनिन्छ जो। उद्धार आफ्नो आफैले गर्नु न त गाडिनु। आत्माको मित्र हो बैरी स्वयं हो सत्य सम्झनु। बसमा मन राख्ने नै स्वयंको मित्र साँच्चीको। जो छाडा मन राख्ने छ त्यो आफ्नै शत्रु नै त हो। सुख दुःख चिसो तातो अपमान र मान जो। सबैमा समता राख्ने परमात्मा स्वरूप हो। ज्ञान विज्ञानले तृप्त आत्मस्थ इन्द्रिय जपी। ढुङ्गो र सुनमा तुल्य ठान्ने हुन्छ योग सिद्धति। मित्र बैरी उदासीन मध्यस्थ बन्धु शत्रु र पापी धर्मी तुल्य ठान्ने विशेष बुद्धिका नर। एकान्तमा बसी योगी आत्मसंयममा रहन्। आशा र सन्चेत छोडी योगाभ्यास गरिरहन्। मृगछाला कुशर वस्त्र पवित्र श्रम भूमि होस्। अग्लो होस् नहोस् कति दृढता तहाँ रहोस्। एकाग्र भई चित्त वृत्ति रोक्ति आसनमा बसोस्। आत्माको शुद्धिको निम्ति योगाभ्यास गरिरहोस्। नाकको हेर्दै टुप्पो रोक्दै दृष्टि यताउता। शिरा घाँटी पिठ्यौँलाई सिधा स्थिर गरी गति। शान्त चित्त भित्तिहीन ब्रह्मचर्य व्रती बनी। मन संयममा राखी समचित ममा गरी। योगाभ्यास नछाडेर मनलाई नियन्त्रण गर्ने साधक नै शीघ्र शान्ति निर्माण हुन्छन्। ज्यादै खाने नखाने र धेरै सुत्ने बिउजने व्यक्तिलाई हुँदै हुन्न योग सिद्धि यही गुणे। खानपान र व्यायाम ठिक गर्ने सिपालुको योग सिद्धि हुँदै जान्छ हट्ला दुःख त जो छ त्यो। जहिले चित्त संलेर आत्मामा स्थिर बस्दछ सम्पूर्ण चाहना छुट्दा योग योगी दुरुस्त छ। योगाभ्यासी मुनिहरू सधैँ शान्त मन स्थिर। हावा नचल्ने ठाउँको बत्ती झैँ रहने स्थिर। योगबाट स्थिर चित्त जब मानिस ल्याउँछ आत्माले आत्मा पाएर स्वयं सन्तुष्टि पाउँछ। जित्ता इन्द्रिय बुद्धिले जुन घडी सुख पाउँछ तत्त्व जानेर ज्ञानीले त्यो घडी शान्त ठान्दछ। जहाँ पाए अरूता ठुला लाभ बाँकी रहन्न केही। जहाँ शान्त भई बस्दा डग्दैन दुःखले कवै। यो जानौँ दुःखको मार छुटाउँछन् योगले। न उक्ताई गरौँ साधौँ यो योग स्थिर चित्तले। संकल्पबाट जो उड्छन् कामना त्याग सर्वथा। म त इन्द्रियलाई नै राखी समयमा सर्वदा। क्रमैले बुद्धिका साथ ल्याउ धेरै र शान्त हौ। आत्मैमा मन लाएर चिन्ता तत्काल छाडिदेऊ। चञ्चले मन यो भाग्छ छुको छुके अति नै छ यो। रोक्दै यताउता घुम्न आत्मामै राख्नु पर्यो। रजोहीन बिना पाप शान्त चित्त मुनीश्वर। ब्रह्मस्वरूपको श्रेष्ठ सुख भोग्छन् सरोवर। पापहीन भई शुद्ध योगाभ्यासी हुँदा हुँदै ब्रह्म आनन्दको भोग योगी पाउँछ शीघ्र नै। आफू रहन्छ सर्वत्र आफैमा छन् सबै पनि। सबै समान नै देख्ने योग साधक हुन् मुनि। मलाई सबैमा देख्ने सबैमा प्रभु देख्दछन्। म टाढा तिनको हुन्न मेरै सन्निध्यमा ती छन्। सबै प्राणी विषय बस्ने मलाई एकचित्तले। जो बच्छ उही योगी हो जसरी त्यो रहोस् न के। आफूमा जसरी दुःख सुखको अनुभूति छ समानहरूमा ठान्ने उत्कृष्ट सन्त बन्दछ। अर्जुन वाच अर्जुन भन्नुहुन्छ समदृष्टि सबैमाथि राख भन्नुभयो प्रभु। चञ्चले मनका मान्छेले राख्छ कसरी विभु।
छुकछुके मन हो कृष्ण घमण्डी बलियो कति। यसलाई थाम्न गाह्रो छ आदि रोक्नु सरी अति। श्री भगवान् भाच भगवान भन्नुहुन्छ निसंशय मनै थाम्न छ गाह्रो अति चञ्चले। अभ्यासहरू वैराग्य बाट बाँधिन्छ मुक्तिले। मन काबु नभई योग अप्राप्त हुन्छ यो सुन। मनोवश हुना साथै सरलै बन्छ लो गुण। अर्जुन वाच अर्जुनजी भन्नुहुन्छ श्रद्धाभ्यास भने गर्छ अझ कल्चो छ योगमा। भने हे कृष्ण त्यस्ताको के होला गति अन्त्यमा। ब्रह्म प्राप्त्यर्थ प्रारम्भ गर्दा साधना योगको। बिचमै टुट्छ जो देह मेघ झैँ खण्डमण्ड त्यो। हुन्छ कि कृष्ण यो मेरो शङ्कालाई हटाउने। प्रभु छाडी अरू कसमा यस्तो सामर्थ्य पाउने। भगवानजी भन्नुहुन्छ भगवानुवाच पार्थ यहाँ उहाँ काहीँ हुँदैन नाशभक्तको। असलै काम गर्नेको हुन दुर्गति रत्तिको। सुकारे गर्ने मान्छे स्वर्गीय सुख लिकन। धनीका घर जन्मन्छन् अधुरो योगले जन। योगीकै कुलमा या त जन्म लिन्छ कसै गरी। यस्तो जन्म हुनु भने दुर्लभै छ सधैँभरि। अघिल्ला जन्मको बुद्धि तहाँ संस्कार आउँछ। फेरि उसै गरी जन्तु योग सिद्धि कमाउँछ। अभ्यास पूर्व जन्मको हेतुले मोक्ष धाउँछ। समत्वको बाटो कर्मको फल पाउँछ। प्रयत्नशील योगीले पापबाट छुटिकन। अनेकौं जन्म पाएरै विमुक्तै हुन्छ त्यो जन। तपस्वी शास्त्रका ज्ञाता कर्मी अनि भला जन। सबैभन्दा अति श्रेष्ठ कर्मयोगी तिमी बन। सबै योगीहरूमध्ये सबैका हृदय मन। श्रद्धाले भजनै गर्ने योगी सर्वोच्च व्यक्तिमा। श्री गीताको 6औं अध्याय समाप्त। आत्मसंयममा योग पुरा भयो। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने नन्द गोपकुमाराय गोविन्दाय नमो नमः।